नमस्कार यहाँहरु सबैलाई हार्दिक स्वागत छ एउटा नयाँ भिडियो सामग्रीमा हामी आजको यो भिडियो सामग्रीमा राजधानीमा घटित एउटा दुखद सवारी दुर्घटनाको बारेमा चर्चा गर्दै छु यो सवारी दुर्घटनामा दुईजना साना साना अबोध बालिकाहरूले ज्यान गुमाएका छन् उनीहरूका बुबा र आमा ज्याला मजदुरी गर्थे ज्याला मजदुरी गर्ने उनीहरूका बुबा अहिले जीवन मरणको दोसाँधमा छन् अस्पतालमा उपचार गराइरहेका छन् र उनीहरूको आमाको आँखाबाट आँसु सुक्न पाएको छैन निरन्तर आँसु बगिरहेको छ उनीहरूको आमाको र उनीहरू त अब ती दुईजना अबोध बालिकाहरू त स्वर्गवास भइसके एउटा टिप्परले मोटरसाइकल चलाइरहेका उनीहरूका बुवालाई ठक्कर दिए र उनीहरूको घटनास्थलमा नै मृत्यु भयो उनीहरूको नाम सृष्टि र श्रेया सृष्टि घिसिङ तामाङ र श्रेया घिसिङ तामाङले अनाहकमै ज्यान गुमाउनु पर्यो विद्यालय समेत पुग्न सकेन विद्यालय पुगेर अध्ययन गर्ने साथीहरूसँग भेट्ने उनीहरूको सपना आदि बाटोमै चकनाचुर भयो यो गोकर्णेश्वरको नयाँ पार्टी जो सुन्दरी जल अवस्थित छ त्यस ठाउँमा भएको दुःखद दुर्घटनाले सामाजिक सञ्जालमा एक खालको तरङ्ग नै ल्याएको छ र यमराज भनेर चिनिने टिप्परहरूको आतंकको बारेमा बेला बेलामा यस्ता किसिमका समाचारहरू आउने गर्छन् यस्ता किसिमका दुर्घटनाहरू हुने गर्छन् र ती दुर्घटना नियन्त्रणका लागि छलफल पनि हुने गर्छन् तर टिप्पर आतंक नेपालमा कहिले पनि साम्य भएन र टिप्परहरूलाई जुन चल्न दिइने समयको कुरा छ खास गरी रातिको समयमा मात्रै चल्न दिइने भनेर भनिएको छ त्यो पनि व्यवहारमा कार्यान्वयन नभएको देखिएको छ यही घटनामा पनि बिहान 8:30 बजे जो विद्यालय खुलेको हुन्छ र विद्यार्थीहरू विद्यालयतर्फ गइरहेका हुन्छन् ती विद्यालय गइरहेका विद्यार्थीहरूलाई त्यो टिप्परले ब्याग सारेर विद्यार्थीको ज्यान लिएको अवस्था देखिन्छ र स्थानीयले बताएअनुसार पनि टिप्परले ब्याग सारेर अलिकति छोयो होला त्यसपछि चाहिँ अब मैले किचेर मार्नुपर्छ भनेर जानाजान किचेर मारेको जस्तो देखिन्छ अब यो घटना त 45 लाख रुपियाँ दिने समझदारीमा लगभग समझदारी भइसकेको कुराहरू बाहिर आएका छन् तर ती अबोध बालिकाहरूले अनाहकमा ज्यान गुमाउनु पर्यो त्यसै गरी उनीहरूको परिवारमा एक खालको जुन विक्षिप्त अवस्था देखिएको छ त्यसले कतिको लामो असर गर्ला उनीहरूको छरछिमेकमा कस्तो असर गर्ला त्यो विद्यालय कस्तो अवस्थामा छ यसले पक्कै पनि हामीलाई चिन्तित बनाएको छ र हामी सवारी चालक सँगसँगै पैदल यात्रुहरूले पनि सवारी अनुशासनलाई ध्यान दिनुपर्ने देखिन्छ र नेपालमा यमराज भनेर चिनिने यी टिप्परहरूलाई अझ कडा निगरानी गर्नुपर्ने चाहिँ पक्कै पनि देखिएको छ र एउटा मानसिकता जो सामान्य घाइते बनाउँदा भन्दा सिधै किचेर मारिदिँदाखेरि कम सजाय हुन्छ भन्ने जुन प्रवृत्ति छ त्यो प्रवृत्तिलाई निरुत्साहित गर्नै पर्ने देखिन्छ किनभने त्यही प्रवृत्तिका कारण धेरै मानिसहरूले सामान्य चोट लाग्ने अवस्थामा पनि ज्यान गुमाउनु परेको छ यो घटनामा पनि त्यस्तै देखिन्छ कि मोटरसाइकललाई ब्याक गरेर थोरै ठक्कर दिएको देखिन्छ ठक्करपछि अब यसलाई उपचार गर्नु पर्यो जिन्दगी भरिपाल्नु पर्यो यसको उपचार व्यवस्था मिलाउनु पर्यो औषधि उपचारको व्यवस्था मिलाउनु पर्यो त्यसकारण बरु यसलाई मारिदिए हुन्छ भन्ने सोचले काहीँ न काहीँ काम गरेको देखिन्छ त्यसकारण ब्याक गरेर मारेको देखिन्छ त्यो ड्राइभरहरूको सवारी चालकहरूको मानसिकतालाई चाहिँ हामीले कसरी हुन्छ निरुत्साहित गर्नै पर्छ र कडा सजायको व्यवस्था गरेर यस्ता जो कुविचारहरू छन् त्यसलाई चाहिँ हामीले निस्तेज पार्नै पर्ने हुन्छ र जसरी हाम्रो सवारी ऐनमा भएको व्यवस्था अनुसार चाहिँ यसरी जानाजान कुनै व्यक्तिको ज्यान लिने गरी सवारी चलाउने व्यक्तिहरूलाई जन्मकैदको जो व्यवस्था छ त्यो चाहिँ प्रभावकारी तवरले कार्यान्वयन नभएकै कारण चाहिँ यस्ता किसिमका घटनाहरू वृद्धि भइरहेका छन् र यी अबोध बालिकाहरूले ज्यान गुमाउनु पर्यो सुन्दरी जलमा एकदमै दुःखद घटना हो र उनीहरूको परिवार यति बेला शोकमा डुबेको छ बुवा अहिले पनि गम्भीर अवस्थामा उपचार गराइरहेका छन् आमाको अवस्था के होला त्यसकारण कृपया
यो विषयमा मेनली चाहिँ सवारी चालक महानुभावहरूले कृपया ध्यान दिनुहोला र हामी सवारी चालकहरूलाई खास गरी होस नगुमाउनका लागि अनुरोध गर्न चाहन्छौँ. हेर्दा सामान्य जस्तो घटना लाग्ला कतिलाई कि सवारी दुर्घटना त हो, यस्तो त भइहाल्छ. तर ती अबोध बालिकाहरूले अनाहकमा ज्यान गुमाएको अवस्था, परिवार शोकमा डुबेको अवस्था, यसले कति दीर्घकालीन असर पर्ला उनीहरूको परिवारमा, सँगसँगै समाजमा, छरछिमेकमा, यो विषयलाई पक्कै पनि ध्यान दिनुपर्छ. र दुईजना अबोध बालिकाले अनाहकमा ज्यान गुमाएका छन्, त्यो विषयमा गम्भीरतापूर्वक प्रशासनले पनि कारवाही गर्नैपर्छ. र अब चाहिँ हामी विद्यालयका जुन वर्ल्ड युथ इन्टरनेसनल स्कुल छ त्यसका प्रिन्सिपल निराजन सेडाईसँग छोटो मिठो कुराकानी गर्दैछौँ. र यो कुराकानीमा खास गरी यो घटना कसरी घटित भयो, अहिले विद्यालयको अवस्था के छ, कसो छ भनेर हामी उहाँसँग कुराकानी गर्नेछौँ. निराजन सर, तपाईँलाई स्वागत छ. एकदम दुःखद दुर्घटना भयो, तपाईँका दुईजना छात्राहरूले ज्यान गुमाउनु भयो यो सवारी दुर्घटनामा. खास के भएको थियो, अब स्थानीयवासीले प्रत्यक्षदर्शीले जान जान किचेको भनेर भनिएको छ, अलिकति हामीलाई यो घटनाको ब्याकग्राउन्डको बारेमा जानकारी गराइदिनुहोस् न. बिहान खास 9:15 जुन बच्चाहरूलाई हाम्रो बस स्टपमा, स्कुल बसमा ल्याउने क्रममा उहाँहरूले सुन्दरजलभन्दा थोरै माथिपट्टि सोधबारे मन्दिरनिर हो कि यो उहाँहरूको घर, त्यहाँबाट आउने क्रममा बस पुर्याउनुभन्दा 200 मिटर अलिकति माथि टिप्परले अब जान जाने भन्ने कि अन्जानमा भन्ने होइन, अब टिप्परले बिहानै खिच्यो. हामीले अब सुन्दा हामीले सोच्न कल्पना पनि गर्न नसक्ने कुरा भएको छ. अनि त्यो भइसकेपछि अब बिहान एकैचोटि फोन आयो मलाई, तपाईँको दुईजना बच्चा यस्तो भयो भने म पनि अवश्य पुगेँ त्यहाँ होइन. पुग्दा त दुईजना बच्चाहरू टिप्पर मुनि नै सके. अब त्यहाँ स्थानीयले भनेको सुन्दाखेरि टिप्परले ब्याग गरेर अर्को गाडीलाई साइड दिँदाखेरि ब्याग गरेर खिचेको भन्ने छ होइन. हजुर. अनि अब एउटा बच्चा त खस झरि पनि सकेको थियो अरे, टिप्परले खिचेको थिएन ब्याग लिन भनेर उसले टायर पनि ब्याग आफ्नो स्कुल ब्याग देखेछ. हजुर. ब्याग लिन भन्दाखेरि जाँदाखेरि टिप्परले फेरि ब्याग गर्यो भन्ने कुरा पनि मैले सुनेँ कि. ओ माई गॉड. हजुर. त्यस्तो कुराहरू अब सुनियो, हामीले सोच्न पनि नसक्ने अब यस्तो अकल्पनीय भयो क्या घटना. अब हिजो दिनभरि हामीले बच्चाहरू अब ल्यायौँ, स्कुल ल्यायौँ होइन, अरू बच्चाहरू अब ल्याएपछि फेरि सुन्दरजलमा अब चिन्नुहोस् होइन, अब मान्छेलाई परेपछि त जे पनि गर्छ नि त होइन, मान्छे मरेको छ होइन, त्यस्तोसँग अब जिनुहोस् भयो. बच्चाहरू यहाँ राखौँ, सिमा पनि बच्चाहरू रोड बसिरहेको छ, लैजाने हामीसँग बाटै छैन बच्चाहरूलाई टिप्छ कि. अब दिनभरि हामी पनि तनावमै बस्यो, अब उता सुन्दरजलो पनि तनावमै भयो होइन, बच्चाको बुवा आमा सबैलाई अब स्कुल लगाएँ, आफन्तहरू सबैलाई अब टेन्सनकै कुरा भएछ. हजुर. जस्तो अब उनको जो दुईजना बालिकाहरू बिते, उनीहरूको बुबाको उपचार भइरहेको भनिएको छ, उनको अवस्थाबारे केही जानकारी छ यहाँलाई? अहिले हिजोभन्दा त अहिले अलिक सामान्य हुनुहुन्छ, बोल्न सक्नुहुन्छ. हिजो बोल्न सक्नु भएको थिएन होइन, नेपाल मेडिकल कलेजको आइसियुमा उपचाररत हुनुहुन्छ. हजुर. अनि एउटा एक साइडको खुट्टा नचल्ने भएको र पिसाब नलिनमा अलिकति भएको भन्ने फुटेको भन्ने पनि मैले सुनेको छु. म अघि भेट्न गएको थिएँ, जाँदाखेरि त्यति बेला पाएन कि भेट्न, कहाँ जाउनु भन्नुभएको थियो कि. त्यहाँबाट उहाँहरूको आफन्तहरूसँग कुरा गर्दा त्यस्तो छ, अहिले हिजो बोल्न सक्नु भएको थिएन होइन, अहिले बोल्न सक्नु भएको छ भन्ने कुरा भयो. हजुर. अब त्यो टिप्पर कम्पनीले जुन दिने भनिएको 45 लाख समझदारी भएर अगाडि सम्झौता भएको भनिएको छ होइन, समाचारहरूमा आएका छन्, त्यो कार्यान्वयन हुनेमा चाहिँ कतिको तपाईँ आशावादी हुनुहुन्छ, के छ त्यो? होइन, वडाले वडा जस्तै दिउने पनि म होइन, त्यो भएन भने म आफै जसरी पनि म दिलाउँछु, त्यसमा तपाईँहरूले धेरै टेन्सन नलिनुहोस् भन्ने कुराहरू गर्नुभएको थियो होइन. टिप्पर कम्पनीले 15 दिनभित्र पैसा दिने भन्ने कुरा मोटामोटी गर्नुभएको थियो. हजुर. अनि जस्तो उहाँहरूको पारिवारिक अवस्था कस्तो थियो, किनभने ज्याला मजदुरी गर्नुहुन्छ भन्ने समाचारमा आएका छन्? पहिला खास नानीहरूको बुबा हजुर वैदेशिक रोजगारको लागि बाहिर हुनुहुन्थ्यो होइन, यो लकडाउन भन्दा अलिकति अगाडि आउनुभयो. हजुर. अनि त्यसपछि होइन, अब बाहिर नजाने, म यही नेपालमै केही गर्छु, नानीहरूलाई पढाउनु पर्यो भन्ने कुराहरू पनि उहाँहरूको अब आफ्नो व्यक्तिगत तर्फबाट नेपालमै केही गरेर दुःख सुख गरेर बच्चाहरूलाई जसरी पनि पढाउनु पर्यो भन्ने, बच्चाहरू पनि पढ्न धेरै राम्रो थियो कि. हजुर हजुर. नानीहरू पढ्न अब डिसिप्लिनदेखि लिएर सबै कुरामा राम्रो थियो, अब
हजुर अब अन्तिममा जस्तो अब अहिले विद्यालयमा अरू विद्यार्थीको मानसिकता के कस्तो छ यो दुर्घटनाले गर्दाखेरि सर बच्चाहरू त अब धेरै दिनभरि नै रोयो अब हामीले घर पठाउनु पनि मिलेन अब रास्ता पनि टेन्सन अब पढाउनु पनि सकेन होइन अब दिनभरि नै त्यही बच्चाहरूलाई पनि तनावकै मानसिकतामा बस्यो हजुर हुन्छ एकदमै एउटा दुःखद दुर्घटना भएको छ सर अब यहाँको विद्यालयलाई पनि अपूरणीय क्षति नै पुगेको छ किनभने दुईजना जेहेन्दार तपाईँका छात्राहरूले अनाहकमा ज्यान गुमाउनु परेको छ यस्तो यो शोकको घडीमा पनि यहाँले समय दिनुभयो केही जानकारी गराइदिनु भयो निराजन सर यहाँलाई धन्यवाद छ जानकारीका लागि धन्यवाद हस् नमस्कार उहाँ हुनुहुन्थ्यो निराजन सडाई वर्ल्ड युथ इन्टरनेसनल स्कुलका प्रिन्सिपल उहाँसँग हामीले खास गरी यो दुर्घटनाको विषयमा यसको पृष्ठभूमि यो कसरी दुर्घटना भयो भन्ने सन्दर्भमा उहाँलाई प्राप्त जानकारी हामीले लिने कोसिस गऱ्यौँ र अहिले पनि रोहन घिसिङ जो सृष्टि र श्रेयाका बुवा हुन् जसले मोटरसाइकल चलाइरहेका थिए उनको अवस्था चाहिँ अलिकति सुधार भएको भन्ने जानकारी गराउनु भएको छ र खुट्टा भन्ने नचल्ने अवस्था रहेको भन्ने जानकारी गराउनु भएको छ अब यो सन्दर्भमा अन्तिममा हामी यहाँहरूलाई नेपालमा सवारी दुर्घटना हुँदा पाउनुपर्ने सजायहरू के छन् त्यो म जानकारी गराउन चाहन्छु त्यो तपाईँहरूलाई पनि एकदमै जानकारीमूलक हुनसक्छ अब त्यो जानकारीतर्फ लागौँ नेपालमा खास गरी ज्यान लिने गरी जानी जानी त्यो नियतका साथ सवारी चलाएमा अथवा कसैको ज्यान लिने गरी सवारी चलाएमा जन्म कैद हुने व्यवस्था छ र अरू व्यवस्थाहरू के कस्ता छन् म नेपालको यातायात व्यवस्था ऐन 2049 जो संशोधित छ त्यसमा भएका व्यवस्थाहरूका बारेमा आज तपाईँहरूलाई जानकारी गराउँछु जुन निकै नै महत्त्वपूर्ण जानकारीहरू छन् दैनिक व्यावहारिक जीवनमा पनि काम लाग्न सक्छ जस्तो यसको दफा 161 ज्यान मरेमा हुने सजाय भन्ने व्यवस्था छ यसको उपदफा 1 कसैले सवारी चलाई कुनै मानिसलाई किची ठक्कर दिई वा कुनै किसिमले सवारी दुर्घटना गराई सवारीमा रहेको वा सवारी बाहिर जुनसुकै ठाउँमा रहे बसेको कुनै मानिस त्यस्तो दुर्घटनाको कारणबाट तत्कालै सोही चोटको परिणामस्वरूप 21 दिनभित्र मरेमा त्यस्तो कार्य अथवा ज्यान मार्ने मनासाय लिई गरेको भए त्यसरी सवारी चलाउने व्यक्तिलाई जन्मकैद हुने व्यवस्था छ कसैले ज्यान मार्ने मनासाय लिई त्यस्तो कार्य गरेकोमा ज्यान मर्न पाएको रहेनछ भने त्यसरी सवारी चलाउने व्यक्तिलाई कसुरको मात्रा अनुसार 5 वर्षदेखि 12 वर्षसम्म कैद हुने व्यवस्था रहेको छ यसैको उपदफा 2 कसैको ज्यान मर्न सक्छ भन्ने अवस्था देखिँदा देखिँदै पनि अपनाउनु पर्ने सतर्कता नअपनाई कसैले लापरवाही गरी कुनै सवारी चलाएबाट कुनै मानिसलाई किची ठक्कर लागि वा कुनै किसिमले सवारी दुर्घटना भई सवारीमा रहेको वा सवारी बाहिर जुनसुकै ठाउँमा रहे बसेको मानिस त्यस्तो दुर्घटनाको कारणबाट तत्कालै वा सोही चोटको परिणामस्वरूप 21 दिनभित्र मरेमा त्यसरी सवारी चलाउने व्यक्तिलाई कसुरको मात्रा अनुसार 3 वर्षदेखि 10 वर्षसम्म कैद र 30,000 रुपियाँदेखि 1,00,000 रुपियाँसम्म जरिमाना हुने कानुनी व्यवस्था रहेको छ र यो दफा 1 र उपदफा 1 व्यवस्था आफैमा अलिकति फरक फरक छ बाजिन्छ यो नियतसँग जोडिएको विषय छ त्यसकारणले अझ स्पष्ट पार्न अझ मूर्त बनाउन जरुरी हुन्छ किनभने मान्छेको नियत के थियो भन्ने कुरो नियतको कुरो त त्यति धेरै थाहा हुने भएन किनभने हरेक ठाउँमा सिसी क्यामेराहरू छैन नेपालमा र हरेक घटना मानिसहरूले प्रत्यक्ष देखेका हुँदैनन् त्यसकारण नियतवश किच्यो होइन ठोकिएको मात्रै थियो नियतवश किचेर माऱ्यो कि अथवा के गर्यो भन्ने कुरो चाहिँ नदेखिने हुनाले यहाँ छुट पाउने लुपहोल्स धेरै छन् भन्न खोजिएको मात्रै हो यसै गरी उपदफा 3 कसैको ज्यान मर्न सक्छ भन्ने जस्तो नदेखिएको अवस्थामा कसैले कुनै सवारी चलाउँदा दुर्घटना हुन गई सवारीमा रहेको वा सवारी बाहिर जुनसुकै ठाउँमा रहे बसेको कुनै मानिसको मृत्यु हुन गएको रहेछ भने त्यसरी सवारी चलाउने व्यक्तिलाई 1 वर्षसम्म कैद वा 2,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ यो एकदमै फेरि कम सजाय हो अब यो नियतसँगै जोडिएको कुरा छ यो अघि पनि मैले उल्लेख गरिसकेँ यसै गरी उपदफा 4 चालक अनुमति पत्र नभएका व्यक्तिले सवारी चलाई उपदफा 1 वा 2 भन्नाले माथिको कसुर गरेमा
निजलाई सोही उपदफा बमोजिम हुने सजायमा थप 2,000 रुपियाँ समेत जरिवाना हुनेछ। भन्नाले लाइसेन्स नलिई कुनै सवारी साधन चलाइयो भने त्यो जन्म कैदको कुरा त छँदैछ, मान्छे माऱ्यो भने त्यो सँगसँगै जम्मा 2,000 मात्रै थप जरिवाना तिर्नुपर्ने, अलिकति फितलो कानुन जस्तो लाग्छ मलाई। यसमा संशोधनको जरुरी हुन सक्छ जस्तो पनि लागेको छ। उसो त जन्म कैद छँदैछ, त्यसमा 2,000 थप मात्रै भनिएको छ, त्यसमा अझै थप गर्नुपर्थ्यो जस्तो लाग्छ। यसै गरी कुनै सवारीको धनी वा सवारीको जिम्मा लिएको व्यक्तिले, मानौ मेरो मोटरसाइकलहरू कसैले लियो र म मोटरसाइकलको मालिक भए, चालक अनुमति पत्र नभएको कोही व्यक्तिलाई सवारी चलाउन दिए कुनै मानिसलाई किची ठक्कर लागी वा दुर्घटना भई सो मानिस मर्न गएमा त्यस्तो सवारी चलाउन दिने व्यक्तिलाई 2 वर्षसम्म कैद हुनेछ। तपाईँले आफ्नो सवारी कसैलाई चलाउन दिनुभयो र यदि त्यो सवारीले किचेर कोही व्यक्तिको मृत्यु भयो जो चाहिँ लाइसेन्स विहीन व्यक्ति छन् सवारी चालक, त्यस्तो अवस्थामा तपाईँलाई 2 वर्षसम्म कैदको सजाय हुन सक्नेछ। मैले पनि मेरो मोटरसाइकल एकजना भाइलाई दिएको छु, पास गराएको छैन, त्यसकारण तुरुन्तै पास गर्नुपर्ने भयो। यो नियम पढेर म पनि आत्तिसकेको अवस्था छ। कसैले कुनै सवारी चलाएबाट कुनै मानिसलाई किची ठक्कर लागि वा दुर्घटना भई सवारीमा रहेको वा सवारी बाहिर जुनसुकै ठाउँमा रहे बसेको मानिसको त्यस्तो दुर्घटनाको कारणबाट अङ्गभङ्ग भएमा त्यस्तो कार्य बदनियत साथ गरेको भए त्यसरी सवारी चलाउने व्यक्तिलाई 3 वर्षदेखि 10 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिवाना हुनेछ। सो खत निको भई काम लाग्ने भएमा त्यस्तो सवारी चलाउने व्यक्तिलाई 5,000 रुपियाँ जरिवाना हुनेछ। यसैको उपदफा 2 चालक अनुमति पत्र नभएको व्यक्तिले सवारी चलाई उपदफा 1 भन्नाले माथिको कसुर गरेमा भने उसलाई माथिकै सजाय हुनेछ र त्यसमा 5,000 रुपियाँ थप जरिवाना हुनेछ। यसरी हाम्रो यातायात व्यवस्था ऐनमा यसरी सवारी सम्बन्धी कसुर गर्ने व्यक्तिलाई के सजाय हुन्छ भन्ने स्पष्ट व्यवस्थाहरू गरिएको छ र कानुन जान्दिन भन्न पाइँदैन। कानुन हामी सबैले बुझ्नुपर्छ, जान्नुपर्छ र मैले केही जानकारीहरू पनि गराएँ र यसरी जो घटनाहरू घटित भएका छन् ती घटनामा संलग्न व्यक्तिहरूलाई कडाभन्दा कडा कारवाही गरिनुपर्छ र यो घटनामा चाहिँ अब 45,00,000 रुपियाँ दिने, नगरपालिकाबाट चाहिँ पीडितको परिवारलाई जागिरको व्यवस्था गर्ने लगायतका सम्झौताहरू भएको भनिएको छ। यद्यपि ती जो ठक्कर दिने व्यक्ति थिए र जसले ब्याक गरेर किचेर मारे भनिएको छ उनलाई चाहिँ जन्म कैदको सजाय हुनै पर्छ, नभए अरूले सबक सिक्न सक्ने ठाउँ रहँदैन। त्यसकारण अन्य सवारी चालकहरूलाई सबक सिकाउनको लागि पनि उनलाई कडाभन्दा कडा कारवाही गरेर जन्म कैदको सजाय दिनै पर्छ। त्यसो हुन सक्यो भने मात्रै अरू सवारी चालकहरू सचेत हुन्छन् र यस्ता घटनाहरूबाट त्रसित भएर आगामी दिनमा यस्तो कार्य गर्न निरुत्साहित हुन सक्ने स्थिति देखिन्छ र ती अबोध बालिकाहरूको आत्माको शान्तिको कामना गर्छौँ। र आजको यो भिडियोबाट यहाँले केही सिक्ने मौका पाउनुभयो र यो दुःखद दुर्घटनाबारे केही जानकारी पनि पाउनुभयो भन्ने लागेको छ। हवस् त, आजको लागि यति नै। धन्यवाद, नमस्कार।